सबैले नमस्कार. आज पनि 19 वर्षको काक सम्मेलन. साउन त सानो छ, अब कति पुग्छ होला. पहिलो भारतले गरेको नाकाबन्दी विरुद्ध नेपाली जनता भारत सामु नझुक्ने, नेपालका कागले पनि नझुक्ने भनेर इन्डियाको भारतीय राजदूतावासमा सबै कागै काग बोलाएर घेरेको थिएँ. सम्पूर्ण लगभग धेरै काग बोलाएको थिएँ. यसपालि पनि 19 वर्षको काग सम्मेलन मेरो. अब 20 वर्ष हुन आँटो. 20 वर्ष चाहिँ एकदम रमाइलो गर्ने पार्टी गर्ने सोचमा छु. र अहिले लगभग बिहानको चिसो मौसममा यमलोकको खबर यमराज मार्फत पठाउने कागको सन्देश मार्फत आज यमपञ्चकको पहिलो दिन काग तिहार. काग तिहारको अवसर पारेर आज पनि यसो कागलाई बोलाउन त भन्ने र कागलाई पनि यो धेरै त होइन अलिअलि काग उडाउनु त भन्ने सोचका साथ आज 19 वर्ष काग सम्मेलन गर्दैछु. यहाँ उपस्थित रहेका सम्पूर्ण पत्रकार ज्यूहरूलाई धन्यवाद दिन चाहन्छु. सम्पूर्णमा अब काग तिहार आज छ, तर हिजै भोलि काग तिहार हुँदै भनेर लगभग 300-400 न्युज हालिदिनु भएको छ. तपाईँहरू सबैलाई धन्यवाद. र ट्राई मात्रै गर्छु कागले के भन्छ, पहिले ट्राई गर्छु. साउन्डजीको अलिक मोटो मोटो छ र पनि सुरक्षाकर्मी आदरणीय दाईहरूलाई पनि धन्यवाद. सुरक्षा हुन्छ, अन्य सरेर हुन्छ. एकचोटि ट्राई गर्नु त मेरो साथीलाई.
Oh!
यसपालि चाहिँ अब हाम्रो यो बुढापाका नेताहरूलाई चाहिँ घरमै आराम गर्ने तरिकाको एउटा सन्देश जस्तै सम्पूर्ण नेपाली अब युवाहरूको जोस जागरलाई चाहिँ अलिकति उजागर गर्दै हाम्रा सम्पूर्ण नेताजीहरूको लागि चाहिँ मैले आज यो सन्देश मार्फत चाहिँ सम्पूर्ण नेताजीहरू चाहिँ घरमै बसेर आराम गर्नुहोस् भन्ने चाहन्छु किनकि यो कागमा मार्फत सन्देश पनि यमलोकको खबर यमराज मार्फत काग पठाउने एउटा कागको सन्देश आज यमपञ्चको पहिलो दिन काग तिहार त्यस कारणले गर्दा पनि कुनै ठाउँमा घटना भयो भने जस्तै मेरो घरमा घटना गयो घट्यो भने कागले घटना घटेको छ भनेर अरू गाउँमा पनि खबर पठाउँछ एकदम यो एकदम सत्य कुरा हो जस्तै कागलाई त आइज भन्दा आउने जा भन्दा जाने उड भन्दा उड्ने पनि मान्ने हो कागले र म पनि अब यो कागको बारेमा अनुसन्धान गरेको अहिले 19 वर्ष भयो अब 20 वर्षमा चाहिँ तपाईँहरूलाई निराश बनाइन्न स्टेज स्टेज बनाएर चाहिँ अर्को साल 20 वर्ष भनेको त धेरै हो मैले 19 वर्ष अब सामान्य गर्ने सानो सानो सिस्टम लाने 20 वर्षमा चाहिँ अब एउटा आयोजनै गरेर नागेटीतिर अथवा यो पल्लो टोडी खेलतिर ठुलो साउन्ड जोडेर कार्यक्रम गर्ने एउटा आयोजना गरेका छु विशेषतः सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु यति चिसोको मौसममा बिहानै आउनु भएको छ एउटा कलाकारलाई सपोर्ट गर्नुभएको छ मिडियाकर्मी र अन्य दाजुभाइ दिदीबहिनी पनि हुनुहुन्छ उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु विशेषतः यहाँ ठाउँ मिलाइदिनु भएको छ